साथीहरु हाय म आज धेरै खुसी छु किनभने मेरो फर्स्ट पेमेन्ट युट्युबबाट आको छ त्यही रिगार्डिङ मैले भिडियो बनाइरहेको छु आज एकदम खुसी छु म आको छ मेरो युट्युबबाट माई फर्स्ट पेमेन्ट फ्रम युट्युब मतलब युट्युबबाट मेरो आज भर्खर जस्ट आजै भर्खरै एक घन्टा अगाडि मतलब युट्युबबाट मेरो फर्स्ट पेमेन्ट आएको छ मतलब युट्युब करियरबाट फर्स्ट पेमेन्ट त्यसैको बारेमा मैले यो रिगार्डिङ भिडियो मैले बनाइरहेको छु र तपाईँलाई इन्सपिरेसन गरिरहेको छु मतलब कि आज फर्स्ट टाइम मेरो मतलब भनौँ न तीन सालपछि आज मेरो फर्स्ट पेमेन्ट आएको छ तीन साल भन्नाले अब कसरी म मतलब डेढ साल लगभग डेढ साल मैले युट्युबलाई वेट गरिदिएको थियो तर त्यो बिचमा फेरि के भयो मतलब कि पहिला यस्तो थियो मतलब चार घन्टा र 1000 वाच टाइम मतलब 1000 सब्सक्राइबर 4000 वाच टाइम चाहिन्थ्यो त्यसको लागि मतलब मैले डिमोटिभेसन भइसकेँ त्यही भएर मैले डेढ साल मतलब युट्युब क्विट गरिदिएको थियो मैले 2017 जुलाईमा स्टार्ट गरेको थियो तर त्यो बिचमा आएर 2018 मिडमा मैले छोडिदिएको थिएँ त्यसपछि मैले फेरि मतलब एक साल अगाडि लगाएको थिएँ त्यसपछि मैले लगातार युट्युबमा मतलब भिडियो अपलोड गर्न थालेँ त्यसपछि युट्युबमा लगातार डेली भिडियो अपलोड गरिरहेको थियो त्यसपछि आज आएर मलाई फर्स्ट पेमेन्ट आएको छ र म त्यो फर्स्ट पेमेन्ट म तपाईँलाई देखाइरहेको छु मेरो लगभग $120 आयो $120 भन्नाले 14158 रुपियाँ मेरो फर्स्ट पेमेन्ट आएको छ युट्युबबाट र म धेरै खुसी छु आज र सेयर गर्न गइरहेको छु यो खुसी तपाईँ पनि अब युट्युबर हुनुहुन्छ भने तपाईँले बिचमा क्विट गर्नु हुँदैन किनभने बिचमा क्विट गर्नुभयो भने तपाईँको त मतलब एकदम यसको लागि एकदम लगनशीलता चाहिन्छ एकदम पेसन चाहिन्छ र प्यासनेट हुनुपर्छ मतलब तपाईँ ध्यान दिनुपर्छ र आफ्नो एकदम क्वालिटी कन्टेन्टमा ध्यान दिइसकेपछि तपाईँ पछि एक न एक दिन तपाईँ जरुर एकदम सफल हुनुहुन्छ तपाईँ एकदम मतलब कि सफल भन्नु सानो युट्युबबाट ठुलो युट्युबर बन्न सक्नुहुन्छ एकदम सब्सक्राइबर गेन हुन्छ भ्युज आउँछ एकदम तपाईँले क्विट गर्नु हुँदैन जस्तै कि मैले डेढ साल क्विट गरिदिएको थिएँ तर पछि मतलब के भयो म मतलब धेरै युट्युबरहरूको भिडियो हेरेँ मतलब कि त्यो त्यसरी मैले बुझेँ त्यसपछि मैले फेरि रेगुलर कन्टिन्यू मतलब भिडियो बनाउन थालेँ अनि त्यसपछि मलाई आज तीन साल आएपछि मतलब फर्स्ट पेमेन्ट मलाई भेटेको छ मतलब एक साल भनौँ न डेढ साल छोडिदिएपछि मैले एक साल अगाडि ठ्याक्कै यही मतलब 11 महिना अगाडि 11 महिनादेखि मैले रेगुलर भिडियो रेगुलर हालिरहेको छु रेगुलर भन्नाले हरेक दिन मतलब जब मोनिटाइज भइसकेपछि मैले रेगुलर भिडियो अपलोड गरिरहेको छु डेली कमसे कम एउटा मैले भिडियो अपलोड गरिरहेको थियो त्यसपछि आएर आज अहिले डेली मतलब भनौँ न $1-$1.5 भन्दा बढी नै एक दिनको अर्निङ हुन्छ र आज आएर $120 भएको छ तर अहिले आएर $145 भइसकेको छ तर $120 मात्र मलाई दिएको छ किनभने जुलाई मन्थको मतलब पेमेन्ट आएको छैन त्यही भएर जुलाई मन्थको आएको छैन जुनभन्दा अगाडि जति पनि थियो मतलब जनवरी फेब्रुअरी मार्च अप्रिल मे यो पाँच मन्थको मतलब टोटल मतलब अर्निङ हो मेरो $120 किनभने पहिला सुरु सुरुमा त अलिक टाइम लाग्छ अर्निङ हुन मतलब कमाइ हुन त्यही भएर तपाईँले फर्स्ट पेमेन्ट मतलब कसरी हुन्छ र फर्स्ट पेमेन्ट आउन लगभग 21 र तारिकमा आउँछ र त्यो 21-26 त्यो बिचमा आउँछ तपाईँको ब्याङ्क एकाउन्टमा मैले ग्लोबलको ब्याङ्क एकाउन्ट एड गरेको थियो त्यही भएर तपाईँ पनि आफ्नो फर्स्ट पेमेन्ट लिन सक्नुहुन्छ र धेरै मिहिनेत गर्नुपर्छ तर तपाईँले यसमा किनभने धेरै मिहिनेत यसमा चाहिन्छ किनभने हार्डवर्किङ चाहिन्छ डेली भिडियो अपलोड गर्नुपर्छ डिस्क्रिप्सन ट्याग लेख्नुपर्छ पुरै मतलब त्यो एसयु ऱ्याङ्किङ गर्नुपर्छ त्योहरू चिजहरू सिक्नुपर्छ यो रिगार्डिङ भिडियो मैले अपलोड गरिरहेको छु र तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा यो रिगार्डिङ धेरै भिडियोहरू छ र म तपाईँलाई देखाइरहेको छु मतलब कति $120 आएको छ $120 $14,158 र यो मतलब जुनभन्दा अगाडिको जुलाईको मन्थको आएको छैन जुलाई किनभने यो पछि मतलब आउँछ लास्ट 28 डेजको लास्टमा आउँछ किनभने त्यही हो मतलब कसरी हार्डवर्किङ गर्नुपर्छ भनेर तपाईँले त्यो गर्नुपर्छ मेरो एकदम म खुसी छु र मेरो फ्यामिली र वाइफले पनि सपोर्ट गरेको छ त्यही भएर म धेरै खुसी छु अबको आउने कन्टेन्टमा पुरै म मतलब कि पुरै आउने कन्टेन्टमा म पुरै तपाईँलाई एकदम फेस रिभिल गरेर फेस क्याप भिडियो देखाउँछु अब स्क्रिन रेकर्ड आउँदैन किनभने मैले माइक पनि किनिसकेको छु पर्चेस गरिसकेको छु अब नेट पनि जडाउनेछु राख्नेछु अनि घरमै बसेर मतलब फेस भिडियो बनाएर तपाईँले अब क्वालिटी कन्टेन्ट दिन्छु तपाईँ भनेअनुसार तपाईँले कन्टेन्ट दिन्छु र त्यही हो र आई होप कि तपाईँले भिडियो मन पर्यो भिडियो मन पर्ने भिडियोलाई लाइक गर्नु च्यानल नयाँ च्यानललाई सब्सक्राइब गर्नु साथै रातो बेलमा बेल प्रेस पनि गर्नु न थ्याङ्क यू सो मच धन्यवाद